भनिन्छ पाल परेको छातामा पानी अडिँदैन, विश्वास गुमेको सम्बन्ध लामो समयसम्म टिकिरहँदैन। नमस्कार, ओम शान्ति। देश विदेशमा रहनुहुने प्रभु अनुरागी तन्ने फुलबारीका तपाईँ सम्पूर्ण फुलहरू, यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, आरोग्यता सँगसँगै अहिलेको यो महामारीमा हामी सबै सुरक्षित रहन सकौँ, स्वास्थ्यको ख्याल राख्न सकौँ, यिनै शङ्खनादका साथ यहाँलाई प्रेम र स्नेहका दिथुङ्गाले हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। स्वीकार होस्। वर्तमान समयको अहिले चौतर्फी वातावरणलाई हेर्दा देख्दा अवश्यमेव एक किसिमको भय त्रासले कतिखेर के हुन्छ भन्ने कुराको अनिश्चितता दिनानुदिन बढ्दै गइराखेको अवस्था छ। हो, केही यस्ता विषयवस्तुहरू छन् जुन मनुष्यको नियन्त्रणमा छैन। अहिले चिकित्सा विज्ञान पनि दङदास परेको अवस्था छ। कयौँ यस्ता ठुला खोजकर्ताहरू, शोधकर्ताहरू पनि आफ्नो अनुसन्धानलाई अझै अपूर्णता भएको महसुस गरिरहेको परिवेश छ। यस्तो अवस्थामा अब हामी आफूलाई कसरी सन्तुलित राख्ने, कसरी यो भय र त्रासबाट जोगाउने, अहिले जताततै हामी देखिरहेका छौँ। उसलाई छोयो, कतै मलाई पनि सुन्छ कि ऊ सङ्क्रमित भयो, म पनि भइ पो हाल्छु कि, यस किसिमको मानसिक डर र कुण्ठाले धेरैजसो मनुष्यलाई आक्रान्त पारिराखेको अवस्था छ। रोगले भन्दा पनि रोगप्रतिको डरले मान्छेलाई खाँदो रहेछ। भनिन्छ फलामलाई फलामकै खियाले खान्छ, मान्छेलाई मान्छेले नै उब्जाएको चिन्ताले कुप्लुकै खाइहाल्दो रहेछ। अहिलेको परिवेशमा एक किसिमको डर र त्रासको माहौल सर्वव्यापी रूपमा छ। भगवान सर्वव्यापी होइन, अहिले डर सर्वव्यापी छ। यस्तो परिस्थितिमा अवश्य पनि आफूलाई शान्त, संयम, स्थिर राख्न जरुरी छ। यसको लागि हामीले सर्वप्रथम मनलाई सकारात्मक बनाउन अत्यन्तै जरुरी छ। न केवल सकारात्मकताको जगमा, बेसमा अत्यन्तै शक्तिशाली चिन्तन गर्न पनि आवश्यक छ। सकारात्मक सोचले मात्रै पनि केही हुँदैन, तर सकारात्मक सोचलाई एउटा संस्थागत गर्नका लागि शक्तिशाली सङ्कल्प, स्ट्रङ कमिटमेन्ट 100% जरुरी छ। अहिले हामीलाई एक प्रकारको बाहिरबाट भित्र डरहरू पसिरहेको अवस्था छ, नेगेटिभिटीहरू गइरहेका छन्। पहिलो कुरा, मास्क लगाएर जीवाणुबाट जोगिनका लागि जुन मेहनत गरिरहेका छौँ, अब बुद्धिलाई पनि सुरक्षित राख्नका लागि हामीलाई कन्सियसनेसको मास्क लगाउन जरुरी छ। हामी हरेक कुरा जुन इनपुट गरिरहेका छौँ, एफर्मेसनहरू लिइरहेका छौँ, जसले हामीलाई साँच्चैकै उत्साहित र क्रिएटिभ बन्न मद्दत गर्छ। भित्रबाट बाहिर आउने सङ्कल्पहरू, त्यसमा हामी जिम्मेवार छौँ र बाहिरबाट भित्र कुन सङ्कल्प लैजाने, कुन नलैजाने भन्ने कुराको फिल्टर गर्न पनि हामी सक्षम हुन जरुरी छ। अहिलेसम्म हामीले जुन कथाहरू लेखिसक्यौँ, जुन कथाले हामीलाई भयभीत पनि बनाइरहेको अवस्था छ। सङ्कल्प भन्ने कुरा सृजनशील हुन्छ, त्यसमा क्रिएटिभनेस हुन्छ। चाहे त्यो नेगेटिभ होस्, चाहे त्यो पोजिटिभ होस्, हाम्रो बुद्धिरूपी भूमिमा सङ्कल्पको बीज परिसकेपछि त्यो नउम्रियोस् हुनै सक्दैन। अब हामीसँग जे जति डर, ईर्ष्या, द्वेष, कुण्ठा, वैमनस्यता जे जति छन्, यसबाट सम्पूर्ण रूपमा मुक्ति प्राप्तिका लागि अहिलेसम्म गरेको अभ्यासको आधारमा म शुभचिन्तकहरूसँग भावनालाई साटासाट गर्न गइरहेको छु। हामीले क्षमा भावलाई बढाउन जरुरी छ। किनभने बारम्बार कुनै नकारात्मक कुरा, भयभीत कुरालाई मनको आँखाले देख्न थालेपछि त्यो भयले मानसिक रूपमा एक किसिमको केमिकल्स, हार्मोन्सलाई रिलिज गर्छ, जुन हार्मोन्स शरीरका हरेक सेल्सहरूमा पुग्छ र अटोमेटिकली एउटा वायुमण्डल बन्छ। त्यो वायुमण्डलले हामीलाई कमजोर बनाउनमा अत्यन्तै ठुलो सघाउ पुग्छ। अब जहाँसम्म भिजुअलाइजेसनको कुरा आयो, दृश्यावलोकनको कुरा आयो, यसले मानसिक रूपमा इन्टरनल मेकानिजमलाई कसरी कब्जा गर्छ,
जसलाई हामी सबकन्सियस माइन्डमा रेकर्डेड भइरहेको कुराहरूबाट हामी सजिलै उम्किन सक्दैनौँ। भित्र कुनै कुरा पसि नै सक्यो हाम्रो ब्रेन मेकानिजममा भने त्यसले आफ्नो कार्य नगरी छोड्दैन। सबकन्सियस माइन्डमा अर्धचेतन मनमा बसेका केही कुण्ठाहरू, डरहरू, यसबाट मुक्ति प्राप्त गर्नका लागि जसरी हामीले कसैले गल्ती गर्यो भने अन्तिममा गएर क्षमा दिन्छौँ, ल भइहाल्यो भन्छौँ, जसले गर्दा सम्बन्धको निरन्तरता बनिरहन्छ। अब हामीभित्रको आफैले जानेर नजानेर कन्सियस चोइसमा हामीले जुन कथाहरू लेखिसक्यौँ, त्यो कुण्ठाहरू जुन बनिसक्यो, त्यो करप्टेड फाइललाई अब फेरि माफ गरिदिनु पर्ने जरुरत छ, त्यसलाई बिर्सिदिनु पर्ने अवस्था छ। हामीले आफैले नै डिलिट नगरुन्जेलसम्म, डिलिट गर्नको लागि सुप्रिम कन्फिडेन्स नभएसम्म सम्भव नहुँदो रहेछ। हामीले जुन कुरा बारम्बार दोहोऱ्याइरहन्छौँ र मनको आँखाले देखिरहन्छौँ त्यसले साँच्चैकै धेरै प्रभाव पार्छ। यो एउटा सत्य घटनामा आधारित एउटा सानो प्रसङ्ग याद दिलाउँ। एउटा युवकले कुनै भुल गर्यो र त्यो सरकारले, त्यो देशको सरकारले उसलाई फाँसी दण्ड दिने निर्णय गर्यो। त्यहाँको वैज्ञानिकहरू, मनोवैज्ञानिकहरू, सामाजिक परामर्शदाताहरूले एउटा विषयमा अनुसन्धान गरिरहेका रहेछन्। बाह्य रूपमा दिएको नेगेटिभ इन्फोर्सले मानसिक अवस्थालाई कसरी हलचल गरिदिन्छ, कसरी मान्छे छिया हुन्छ, कसरी उसको मनोदशामा म्याक्सिमम फ्लक्चुएसन आउँछ भन्ने विषयमा रिसर्च गर्ने क्रममा भोलि बिहान 8 बजे एउटा युवकलाई झुन्डाइएर उसको अन्त गरिँदैछ भन्ने बुझेपछि सरकारलाई अनुरोध गरियो, यत्तिकै झुन्ड्याएर आखिर उसको मृत्यु हुनु नै छ भने अनुसन्धानात्मक हामीले अध्ययन गरेर देशलाई पनि केही नयाँ हामी इन्फर्मेसन दिन चाहन्छौँ भनिसकेपछि त्यो युवकलाई पनि सोध्न लगाइयो। युवकले स्वीकार गर्छ भने भइहाल्छ, हामी त्यसको व्यवस्था मिलाउँला भन्ने भयो। ती परामर्शदाताहरू, मनोविदहरू, साइकोलोजिस्टहरू युवकलाई भेट्न गए। कल्पना गर्नुहोस् है, युवकले पनि यसो महसुस गर्यो, यसै म मृत्युवरण गर्नु छ, उसै गर्नु छ, बरु मेरो जीवन अनुसन्धानको लागि मैले समर्पण गरिदिएँ भने फलानाको नाम कीर्ति रहिरहला भन्ने आशाले उसले पनि स्वीकार गर्यो। स्वीकार गर्ने बित्तिकै उसलाई सबै दृश्यहरू याद दिलाउन थाल्यो। भोलि बिहान यतिजना मानिसहरू आउनेछन्, एउटा बाकसमा विषालु साँप लिएर आउनेछ, त्यो विषालु सर्पले तिमीलाई डस्नेछ, पुरै शरीरमा एउटा रातो रगत, पुरै शरीरमा कालो रगत फैलिनेछ, तिम्रो केही सेकेन्डमा मृत्यु हुनेछ र त्यो शरीरमा फैलिएको कालो विष, कालो रगतलाई निकालेर हामी अनुसन्धान गर्नेछौँ, यसमा तिम्रो मन्जुर छ? उसले स्वीकार गर्यो, हुन्छ भइहाल्छ, म त यसै पनि आत्मसमर्पण गरेर बसेको मान्छे हो भन्ने भएपछि उसले अब बारम्बार मनमा दोहोऱ्याउन थाल्यो। उसको भयले मनमा बादलको रूप लिन थाल्यो। यसपछि यो गर्छन्, यसपछि यो होला, त्यसपछि त्यो होला, हुन्छ नि मनोकल्पित कुराहरू मनमा दोहोऱ्याउन थालिसकेपछि भोलिपल्ट बिहान 8 बज्यो। उसलाई एउटा एकान्त ठाउँमा लिएर गइयो, उसको अगाडि एउटा बाकस राखिएको अभिनय गरियो र उसले अब भिजुअलाइज गर्न थाल्यो, देख्न थाल्यो मनको आँखाले, यसो गरिराख्या होला, उसो गरिराख्या होला। अनि मनोवैज्ञानिकहरूले पनि भन्न थाले, अब हामी यो स्टेपमा पुग्यौँ, अब यो स्टेपमा पुग्यौँ, यसो गर्दैछौँ, उसो गर्दैछौँ भन्दा भन्दै उसको शरीरमा एक प्रकारको रियाक्सन देखियो, अनुहारमा परिवर्तन आयो, शरीरमा एक किसिमको शरीरमा एक प्रकारको प्रकम्पन फैलिन थाल्यो र पसिना हुन थाल्यो। केही सेकेन्डपछि बाकस खोलेको अभिनय गरियो, दुईवटा आल्पिन ल्याइएको रहेछ, दुईवटा औँलामा ख्याप्प गाडेर छोडिदिएपछि 30 सेकेन्डमै त्यो युवाले शरीर छोड्यो। पुरै शरीरमा रगत कालो भइसकेको थियो। अनि पछिल्लो समयमा मनोवैज्ञानिकहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिए। अब यो एउटा प्रसङ्गले के देखाउँछ, भएको विचार मनमा बारम्बार ल्याइराख्दा कसरी त्यसले शरीरमा असर गर्दो रहेछ। पुरा रातो रगतलाई कालो बनाइदियो। एउटा पिन गाडेको थियो तर उसले सर्पको डसाइ हो भन्ने स्वीकार गरेको हुनाले ऊ तत्कालै उसले जीवन उसको मृत्युको मुखमा पुग्यो। यो केवल एउटा कालो साँपको कुरा होइन, हामीभित्र कलुषित विचारहरू बारम्बार हामीले आफैलाई डसाइरहँदा यसो हुन्छ कि उसो हुन्छ कि, कोरोना छिमेकीलाई पनि भइसक्यो, दायाँ कोठामा पनि भइसक्यो, बायाँ कोठामा पनि भइसक्यो, अब त म पनि बाँकी रहँदिनँ होला, अलिअलि शरीर दुख्न थाल्यो भने पनि त्यही नै भइसक्यो भने जस्तो किसिमले त्यो विषालु विचारहरू हाम्रो सबकन्सियस माइन्डमा, अर्धचेतन मनमा एउटा संस्थागत रूपमा रहन थालिसकेपछि भने अब त्यसले पनि पुरै शरीरको एउटा सिस्टमलाई नै गडबडाइदिन्छ।
अतः यो डरबाट मुक्ति पाउनको लागि यति धेरै आत्मविश्वास सकारात्मक विचारहरू हाम्रो मनमा, जसलाई हामी आध्यात्मिक भाषामा परमात्मा शिव बाबाले एउटा दिएको निर्देश अनुसार जसलाई हामी सोमान भन्छौँ, हाइएस्ट पोजिटिभ एफर्मेसन, त्यसलाई बारम्बार मनमा ल्याइराखौँ। म निश्चिन्त छु, म भगवानको कार्यमा समर्पित आत्मा हुँ, मलाई ईश्वरको छत्रछाया परिरहेको छ, मेरो जन्म कुनै उद्देश्यको लागि भएको हो, हुने हुनामी टर्दैन, मलाई केही हुनेवाला छैन। यस किसिमले आफूलाई साँच्चैकै सुप्रिम कन्फिडेन्स बारम्बार स्मृति दिलाइरहने र रचनात्मक काममा कहीँ न कहीँ व्यस्त भइराख्ने मस्त व्यस्त भएको देखेपछि कोरोनाले पनि यसो हेर्छ, यो त साह्रै व्यस्त रहेछ, भइहाल्यो भन्ने भएपछि उसले अर्को ग्राहक खोज्छ। तपाईँ अल्याङ फल्याङ गर्दै हुनुहुन्छ, फुर्सदमा हुनुहुन्छ, डराएको बेला छ भने उसले गच्चबको शिकार फेला पारे भन्छ र झ्याप्पै न्याकिहाल्छ। त्यसो भएको नाताले मेरो आफ्नै पनि अनुभव छ, म रात दिन कुनै न कुनै सेवामा जुटिरहेको हुन्छु, लागिरहेको हुन्छु, यसरी मस्त रूपमा डुबिरहन्छु, जसले गर्दा दुईवटा लकडाउन झन्डै झन्डै सकिन लाग्दाखेरि पनि आजसम्म हरेक कुरा सामान्य छ। म अत्यन्तै उत्साहित भएर अगाडि लागिरहेको छु, गरिरहेको छु। समग्रमा हामीले मास्क लगायौँ। यो मास्क केवल फोहोर प्रदूषण जीवाणुभित्र जाओस् मात्रै भन्ने होइन, यसै गरी बुद्धिमा पनि हामीले नेगेटिभका कीटाणुहरू नजाउन्, हामीले बुद्धिको लागि पनि मास्क लगाउन सकौँ। सेनिटाइजर हातमा लगाइरहन्छौँ, हो हातमा सेनिटाइजर लगाउन जरुरी छ। हातमा सेनिटाइजिङ गर्दै गर्दा हाम्रो मनमा पनि शुभ विचारहरू, सकारात्मक विचारहरू, ईश्वरीय विचारहरू, अमृतमय विचारहरू, सद्भावले भरिएका विचारहरूको सेनिटाइजिङ गरौँ, जसले गर्दा मनभित्र रहेका ती कयौँ कमजोरी रूपी कीटाणुहरूको आफै स्वतः नाश भएर जान्छ। समग्रमा जब हामी एकान्तमा रहन्छौँ, फुर्सदको समयमा रहन्छौँ, समग्रमा वरिपरिको प्रकृतिमा मनुष्यहरूको साथमा रहँदा बस्दा कुनै गल्ती भएको छ भने माफ दिउँ। अनि सँगसँगै हामीभित्र पनि कहीँ कतै सानोतिनो गल्तीहरू भए, जानेर अनजानमा कुनै बेहोसमा हामीले नराम्रो कर्म गरेरौँ, त्यसले हाम्रो कन्सियसनेसलाई खाइरहेको छ भने हामी आफैलाई पनि आफ्नो नाम लिएर भनौँ, ल भइहाल्यो, तिमीलाई आजसम्मको डेटमा सारा कुरामा तिमीलाई माफ गरिदिन्छु, अबका दिनमा तिमी एकदमै स्ट्रङ भएर अगाडि बढ, भएका गल्तीहरूबाट पाठ सिक। भौतिक रूपमा लड्न सजिलो छ, लडेको मान्छे उठ्न पनि सक्छ, तर एकपटक मानसिक रूपमा हारेर लडेको मान्छे फेरि जीवनमा नफर्किन पनि सक्छ, नउठ्न पनि सक्छ। मानसिक रूपमा हामी शक्तिशाली भइराखौँ, बेला बखतमा भएका सानातिना गल्तीलाई बारम्बार स्थान नदिइराखौँ। किनभने मैले सुरुमा पनि भनेको थिएँ, विचारमा एउटा क्रिएटिभनेस हुन्छ, एउटा शक्ति हुन्छ। जस्तो शक्ति हामीले बोकेर बस्छौँ त्यसले त्यस्तै किसिमको शक्तिलाई खिचिरहेको हुन्छ। मानिलिनुहोस्, कल्पना गर्नुहोस्, तपाईँको कोठामा एउटा पोकामा फोहोर जम्मा भयो, डस्टबिनको फोहोरलाई तपाईँले एउटा पोकामा राख्नुभयो। अब भन्नुहोस् शुभचिन्तक, म सम्पूर्ण महानुभावलाई एउटा अनुरोध गर्छु, त्यो कोठामा निस्केको फोहोरको पोकालाई लगेर तपाईँ कहाँ फाल्नुहुन्छ? सोफा कोठामा त राख्नुहुन्न, दराजमा खोलेर पनि त्यहाँ राख्नुहुन्न, फ्रिजमा लगेर पनि राख्नुहुन्न, भन्नुहोस् त कहाँ राख्नुहुन्छ? पक्कै पनि तपाईँले लगेर घरभन्दा बाहिर राखेको डस्टबिनमै फाल्नुहुन्छ। फोहोर फोहोरमै जान्छ। नेगेटिभ कुरामै उसले आकर्षण गरिरहेको हुन्छ, झन्झन हामीलाई कमजोर बनाउँदै लैजान्छ। त्यसैले मनको फोहोरलाई हामीले सकेसम्म छिटो व्यवस्थापन गरिदिउँ, उम्कौँ, भइहाल्यो, जे होस् भइहाल्यो, अब बाँकी रहेको जीवन मलाई ईश्वरले दिएको उपहार हो, यसलाई म बडो सजाएर सिँगारेर सद्भावपूर्ण तरिकाले अगाडि बढाउँछु भन्ने सुप्रिम कमिटमेन्टले जिन्दगीलाई सरल, स्वाभाविक र सात्विक बनाउँदै लैजान्छ। नम्बर 1। नम्बर 2, ससानो कुरामा कुनै ठुलो सेवा पाउनुभएको छ भने गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। तर यतिखेर हामीलाई चौतर्फी प्रतिकूल परिस्थितिमा ठुल्ठुला सेवा गर्न पाइएको अवस्था छैन भने आखिर भयो त के? सानो सेवालाई पनि ठुलो सम्झेर, अवसर सम्झेर हामी रमाउन सकौँ। लकडाउन त बाहिर मात्रै त हो, तपाईँको फेस डाउन गर्दिनँ भन्न त पाउनुभयो नि। सम्बन्धलाई पनि म डाउन गर्दिनँ, बरु अपलिफ्ट गर्छु। यतिखेर परिवारमा भएका हरेक सदस्यको आनी बानी थाहा भयो, घरमा के कस्ता चिजहरू थियो सबै खोजी खन्तरी गर्नुभयो। तपाईँले पक्कै पनि घरमा 2-4वटा बिरुवाहरू लगाउनु भयो होला, अनि घरमा भएका ससाना चिजहरूलाई सही ठाउँमा लगेर एरेन्ज गर्नुभयो होला। कति थोक तपाईँले मौका पाउनुभएको छ। हेर्नुहोस् त,
भागदौडको जिन्दगीमा जिन्दगी भएको के हो भन्ने पनि हामीलाई महसुस थिएन। यस्तो बेलामा हामी अझै पनि ससानो कुरामा किताबको अध्ययन गरेर हुन्छ कि फुलबारीमा रमाएर हुन्छ कि यतिखेरै तपाईँले ध्यान गर्ने विधि सिकेर हुन्छ कि भगवानबाट उच्चारित भएका महावाक्यका किताबहरू हामीले अध्ययन गरेर हुन्छ कि कहीँ न कहीँ तपाईँ जसै खाली हुनुहुन्छ अनि नेगेटिभिटीले अट्याक गर्छ, जसलाई प्यानिक भन्छौँ हामी। बारम्बार लागेको घाउमा फेरि पनि माथिबाट नुन छर्किदियो भने पीडा हुन्छ भने जस्तै त्यो पीडाबाट मुक्ति पाउनको लागि हामी कहीँ न कहीँ क्रिएटिभ कार्यमा लागिरहनुपर्छ। तेस्रो कुरा, हामी यतिखेर संसार अस्ताएको बेला छ, संसारमा निराशताले बढाएको बेला छ। हामी अभिनय नै भरले सही, सुरुका दिनमा अभिनय जस्तो लाग्ला, तर पनि भित्रबाट आफ्नो जीवन पाएकोमा, ईश्वरले अहिलेसम्म बच्ने र बचाउने मौका दिनुभएकोमा आफैलाई आफूले धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दै मुस्कुराउन नछोडौँ। तपाईँको मुस्कुराहट देखेर पीडाले छटपटिएको कुनै बिरामीले भेट्यो भने पनि उसलाई मलमको काम होस्, उसलाई एक किसिमको अमृत पानको महसुस होस्, उसलाई हामीभित्रको सकारात्मक एउटा भाइब्सले तत्कालै पीडा कम गर्नको लागि मलमपट्टिको काम गर्छ। त्यसैले जीवनमा कृतज्ञ हुनका लागि ससाना कुरामा पनि आभार व्यक्त गरौँ, धन्यवाद दिउँ। प्रत्येकलाई धन्यवाद दिँदै गर्दा धन्यवाद दिने स्वभावले कृतज्ञतालाई आफूतिर आकर्षण गर्छ। चौथो कुरा, परमात्मा शिव बाबा मेरो शिरमाथि छत्रछाया बनेर बस्नुभएको छ। उहाँलाई हामी एउटा छाता सम्झौँ। पानी परेको बेलामा हामीलाई जसरी छाताको जरुरी पर्छ, यस्ता विपदका घडीहरूमा पनि परमात्माको छाताको जरुरत छ। परमात्माको हामीमाथि अत्यन्तै विराट प्रेम छ। उहाँले हामीलाई हर तरहले जोगाइरहनु भएको छ, बचाइराख्नु भएको छ। यसको बावजुद पनि कहीँ कतै कसैको मृत्यु भइहाल्यो भने हामीले आफैलाई सम्झाउन सक्नुपर्छ, मृत्यु पनि जीवनको सुन्दर पाटो हो, एउटा लामो विसर्जन हो, फेरि नयाँ जन्मको सुरुवात भइहाल्छ, नयाँ सम्बन्धहरू स्थापित हुन थाल्छन्। त्यसैले मृत्युलाई स्वीकार गर्ने दृष्टिकोण सकारात्मक बनाउन जरुरी छ। मृत्युलाई सकारात्मक त्यतिखेर बनाउन सक्छौँ जब यसलाई छोटो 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 अभ्यास हामी गरिरहन्छौँ। राजयोग सेवा केन्द्रमा हामी ध्यान गर्न सिकाउँछौँ। राजयोगको अभ्यासको कुराहरू हुन्छन्। राजयोगको अभ्यास भनेको शरीरबाट अलग हुने एउटा सुन्दर विधेयपनको अभ्यास हो। शरीरमा रहँदा रहँदै पनि हामीभित्र एउटा सूक्ष्म शरीर छ, कस्मिक एनर्जी छ। त्यो कस्मिक एनर्जीको त्यो फरिस्ताको शरीर लिएर हामी यो संसारमा हामी ट्राभलिङ गर्न निस्किन्छौँ। शरीर एक ठाउँमा चुपचाप लागेर बसिरहेको छ। सङ्कल्पबाट बनाइएको सूक्ष्म शरीरको माध्यमबाट हामी बाहिर निस्कौँ, घुम्न जाउँ। जसरी हामी कल्पनामा डुब्छौँ, कहाँ कहाँ पुग्छौँ। सुतेको बेलामा सपनामा शरीर बिस्तारामा हुन्छ, तर मनको शरीर संसारको कहाँ कहाँ कुन कुन ठाउँमा पुगिरहेको हुन्छ। हो, मस्त निदाएको बेलामा देखेको सपना भन्दा पनि जागृत अवस्थामा कल्पनाको आधार लिएर हामीले देखेको सपना अत्यन्तै जबरजस्त हुन्छ। म दर्शक दीर्घामा रहनुभएको सम्पूर्ण शुभचिन्तकसँग मेरो हार्दिक अनुरोध छ, हामीले पनि बिचबिचमा यतिखेर हामीलाई समय छ, हामीले बारम्बार आफूले सकारात्मक विचारहरू दिँदै हाम्रो मनको तार परमात्मा शिव बाबासँग जोडौँ र उहाँको आशीर्वाद पाएको महसुस गरौँ। पावर अफ भिजुअलाइजेसनले साँच्चीकै हामीलाई धेरै ठुलो कवचको काम गर्छ। एउटा कुनै गाउँमा केही महिनादेखि पानी परेको रहेनछ। पानी नपरेको अवस्थाले गाउँलाई छेदविच्छेद बनाइरहेको रहेछ। अनि 7 दिनसँग सप्ताह लगाउने कुरा भयो इन्द्रदेवलाई खुसी बनाउन। हुनसक्छ काल्पनिक प्रसङ्ग होला, यसको भावलाई बुझौँ हामी। 7 दिनको सप्ताह सकिएपछि 8औँ दिनको बिहान 8 बजे एकजना सानो नानी छाता लिएर बाटोमा घुमिराखेको थिइन्। बिहानमा त्यति चर्को घाम पनि थिएन, तर उनी छाता लिएर घुमेको देखेर उनकै अभिभावकले सोध्यो, नानु तिमी छाता लिएर के गर्दैछौ? अनि उनले भनिन्, अब पानी पर्छ, त्यो पानी परेको बेलामा म यसको ओत लिनको लागि छाता बोकेर हिँडेको छु। यस्तो गहिरो विश्वास 7 दिनको सप्ताहले पानी पर्छ, त्यो गहिरो विश्वासको कारणले नभन्दै केही छिनपछि पानी परि नै हाल्यो। अब सप्ताहको कारणले पर्यो या त्यो सानो बहिनी उनको गहिरो प्रेमपूर्वकको कमिटमेन्टले पानी पर्यो, यो तपाईँ हामीले विचार गर्नुपर्ने कुरा हो। इट मिन्स यसको भावार्थ के हो भने हामीले मानसिक रूपमा बनाएको एउटा चित्रणले वायुमण्डललाई बनाउँछ।
हामी सकारात्मक रूपमा परमात्माको काखमा रूपमा लिएको एकदमै सुन्दर जीवन जिइरहेको दृश्यलाई देखिरह्यौँ भने ती दृश्यको एउटा सुन्दर आशीर्वादले जिन्दगीलाई कवचको काम गर्छ। तर बारम्बार डराइरहने, जतिखेर पनि त्यस्तै खालका इन्फर्मेसनहरू कलेक्सन गर्ने, त्यसले हाम्रो मनलाई अत्यन्तै करप्टेड गरिदिन्छ। हामी भित्रबाट कमजोर हुन्छौँ। हेर्दा हट्टाकट्टा भए पनि मान्छेहरूले कतिले देहत्याग गरेको छन्। हट्टाकट्टा शरीर भएर हुने होइन, हामी भित्रको स्पिरिचुअल इम्युन सिस्टम एकदम स्ट्रङ हुन जरुरी छ। त्यसका लागि 3टा कुरा मैले निवेदन गरेँ। हामी सकारात्मक र शक्तिशाली सोचका माध्यमबाट हाम्रो सृजनशीलतालाई अगाडि बढाउँ। नम्बर 2, हामी भित्रबाट बारम्बार कुनै न कुनै सेवामा, कुनै न कुनै मानव परोपकारी कार्यमा, कुनै न कुनै उद्देश्यको एउटा यात्रामा लागिरहौँ, व्यस्त भइराखौँ। व्यस्त जीवन मस्त जीवन भनिन्छ। तेस्रो कुरा, मुस्कुराउन नछोडौँ। मुस्कुराहटले हामी भित्रको समृद्धिलाई बढाउँछ, हामी भित्रको सन्तुष्टिको झलक दिन्छ। ईश्वरले जीवन दिएकोमा, आजसम्म तपाईँ सुरक्षित हुन सकेकोमा, कतिले बचपनमै जीवन बिताए, कतिले युवा अवस्थामा युद्धको यात्रामा जीवन बिताए, कोही कसरी जीवन बित्यो, कोही कसरी जीवन बिताउनु भयो। तर अहिलेसम्म तपाईँ जोगिनु भएको छ, बच्नु भएको छ। आफूलाई अहिलेसम्म बाँच्न पाएकोमा एकचोटि आफ्नै जीवनलाई फर्केर मुस्कुराउँ। अनि आफ्नो आस्था जोसँग छ उनै पिता परमात्मालाई बारम्बार धन्यवाद दिउँ। आफूसँग वरिपरि रहेका सहयात्रीहरूलाई, परिवारका हरेक सदस्यको विशेषतालाई वर्णन गरौँ, मनन गरौँ, सबैको साथको आवश्यकता छ भन्ने कुराको ख्याल गरौँ। यसरी आफ्नो मनलाई जसरी सकारात्मक रूपले शक्तिशाली विचारले भरपूर गर्न सक्छौँ, यो भयमाथि डर प्राप्त गर्छौँ। वर्तमान समयको माग नै आफूलाई आफैले नै सुरक्षाको कवचबाट जोगाउनु छ। आफूलाई यतिखेर सम्हाल्नु पर्नेछ, सामाजिक दूरीलाई कायम राख्दै अनि होसियारीलाई अझै थप श्रीवृद्धि गर्दै मानसिक रूपमा हामी शक्तिशाली र सृजनशील हुन नसकुन्जेलसम्म अहिले मेडिकल साइन्स पनि एकदम निरीह भएको अवस्था छ। धेरै अनुसन्धान गर्नेहरू पनि एक दुविधाको बेला छ। यस्तो बेलामा आफूलाई यो विषादबाट, कन्फ्युजनबाट माथि उठाउनको लागि परमात्माले देखाउनु भएको सही यात्रा, जसलाई राजयोगको अभ्यास भनिन्छ, परमात्माको चिन्तन, यो चिन्तनले, यो अभ्यासले हामीलाई जोगाउनमा ठुलो सहयोग गर्छ। लामो समयको साधनाले विपत्तिको बेलामा सघाउ पुर्याउँछ। खोल्टीमा भएको धनले दुःखमा काम दिन्छ अनि दिमागमा भरिएको ईश्वरीय ज्ञानले विपत्तिमा साथ दिन्छ। यो विपत्तिको समयमा हामीले आफूलाई सुरक्षित राख्नका लागि कुनै न कुनै तरिकाले जीवनलाई ईश्वरको उपहार सम्झेर समर्पण गरौँ। हामीसँग यात्रा गर्ने हाम्रा सहयोगीहरूले जसले जीवन छोड्नु पर्यो, अल्पायुमा उहाँहरूको मृत्यु भयो, उहाँहरूप्रति शिर झुकाउँदै श्रद्धाञ्जली छ। र जो हामी बाँच्न सकेका छौँ, हामीले हाम्रो जीवनको प्रत्येक पललाई उत्साह र उत्सवको रूपमा बिताउन सकौँ, शुभ कार्यमा जोड्यौँ। यिनै शुभभावनाका साथ तपाईँ हामी अझै पनि थोरै समय सुरक्षित रहन जरुरी छ। हातमा लगाएको सेनिटाइजर सँगसँगै मनमा पनि सेनिटाइजिङ गर्न जरुरी छ। मुखमा लगाएको मास्क बुद्धिमा पनि लगाउन जरुरी छ। र हामीले यतिखेर नै हो वास्तवमा हामीले आफू पनि कन्फिडेन्ट तरिकाले बाँच्ने र हाम्रो वरिपरि भएकालाई पनि सकारात्मक सन्देश दिने। अहिले हाम्रा सामाजिक सञ्जालहरूमा अत्यन्तै दुःखदायी घटनाहरूले भरिएको समाचारहरू मात्रै पढिरहन्छौँ। सानो सानो कलेक्टिभ नेगेटिभ एनर्जीलाई एडप्ट गर्दै जाँदा त्यसले भित्र पनि ठुलो विकराल रूप लिने भएका कारणले अहिले सकेसम्म राम्रा कुराहरू, ईश्वरीय सन्देशहरू, सहयोगको भावनाहरूलाई स्थान दिँदै अगाडि बढ्न सकौँ। सबैको सुख होस्, सबैको जय होस्, सबैको मङ्गल होस्। फेरि छिट्टै यहाँहरूसँग भेट्ने आशाका साथ बाणीलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, ओम शान्ति।